हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग डोनटको रेसिपी शेयर गर्न गइरहेको छु। डोनट बनाउनुको लागि चाहिँ मैले हल्का मनतातो 125 ml दुध लिएको छु, 1 चम्ची यीस्ट, चिनी चाहिँ मैले 85 ग्राम लिएको छु, एउटा अंडा, तेल चाहिँ मैले रिफाइन तेल लिएको छु, कुनै पनि फ्लेभर बिनाको। यो एमएल मा हेर्नु भयो भने 60 ml छ। यो सबै हालिसकेपछि मजाले फिटेर म चाहिँ कम्ती मैदा हाल्दै छु। मैदा चाहिँ मैले 2 कप लिएको छु, 250 ग्राम को, टोटल मैले 500 ग्राम लिएको छु। म यसमा हाल्दैछु नुन चाहिँ मैले आधी चम्ची लिएको छु। अब चाहिँ म डो रेडी बनाउँदैछु। डो रेडी बनाउनुको लागि चाहिँ मैले यहाँ 2 चम्ची घिउ लिएको छु। घिउ हालिसकेपछि यसरी स्ट्रेच गर्दै 10-15 मिनेटको लागि डोलाई गुन्नुहोस् होला। जति यसरी मजाले स्ट्रेच गर्दै गुन्नुहुन्छ त्यति हाम्रो डोनट नरम बनिन्छ। मैले चाहिँ डोलाई गुनिसकेको छु। म चाहिँ अब यसलाई कुनै पनि एउटा कपडाले छोपेर आधी घण्टाको लागि रेस्टमा छोड्दिन्दैछु। मेरो चाहिँ आधी घण्टा भइसकेको छ। म चाहिँ यहाँ डोलाई चेक गर्दैछु। मेरो चाहिँ डो बनिएर रेडी भइसकेको छ। म चाहिँ अब डोलाई मसिनो पिसेसमा काट्दैछु। मैले चाहिँ सबै काटिसकेको छु। यतिको साइज बनाउनु भयो भने हुन्छ। मेरो चाहिँ सबै डल्लो बनिएर रेडी भइसकेको छ। यसरी डल्लो अगाडि नै बनाएर राख्नु भयो भने चाहिँ घरिघरि बनाइरहनु पर्दैन, सजिलो हुन्छ बनाउनु। म चाहिँ अब एउटा पुरीको साइजको रोटी बेल्दैछु। यो रोटी बेल्दाखेरि चाहिँ हल्का नरम हात राख्नुहोस् होला, बेसी प्रेस गरेर नबेल्नुहोस् होला। यतिको साइज बनाउनु भयो भने हुन्छ। म चाहिँ अब यसलाई डोनटलाई एउटा फ्लावर डिजाइन दिनुको लागि म चाहिँ यसरी साइडबाट कट गर्दैछु। मैले चाहिँ चारैपट्टिबाट काटिसकेको छु। म चाहिँ अब यहाँ साइडमा पिन्च गर्दै एउटा सनफ्लावरको डिजाइन दिँदैछु। मेरो चाहिँ फ्लावर डिजाइनको डोनट बनिएर रेडी भइसकेको छ। म चाहिँ अब यसलाई फ्राई गर्दैछु। फ्राई गर्दाखेरि चाहिँ मिडियम फ्लेममा फ्राई गर्नुहोस् होला। तपाईहरुलाई यसरी फ्राई गरेर खानु मन छैन भने ओभनमा पनि बनाउन सक्नुहुन्छ। ओभनमा बेक गर्नुभयो भने चाहिँ 180 डिग्रीमा बेक गर्न सक्नुहुन्छ।
मेरो चाहिँ सबै डोनट बनिएर रेडी भइसकेको छ। तपाईहरू यो नानीको लन्चमा या टी टाइममा पनि इन्जोय गर्न सक्नुहुन्छ। तपाईहरूलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। यस्तै मिठो मिठो रेसिपी लिएर तपाईहरूसँग आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।